हेलो साथीहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। फेरि पनि म आइसकेको छु तपाईहरुको साथमा न्यू ब्लग लिएर। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। आज चाहिँ म बजार जाँदै छु है। अब दानाबारी बजार आज फ्राइडे शुक्रबार आज चाहिँ अलिअलि अब सामानहरु पनि ल्याउन छ, तर थोरै कामहरु पनि छ र त्यही भएर म अब बजार जाँदै छु। देख्नुहुन्छ गाडी त अब छ, 2-3 वटै गाडी जान्छ, तर सबै झापा सबै जान्छ गाडी। बिहान 7:30 8 बजीसम्म गइसक्छ र दानाबारीसम्म मात्रै जाने भएर किन छिटो जानु हैन, बरु घरको अलिअलि फट्टाफुट्टा आग्राम बाग्राम अब कामहरु अलिअलि घरकै अब घरेसी कामसाम सकेर अब म चाहिँ अब हिँडेको। गाडी आइसकेको छ अब पर। देख्नुहुन्छ हाम्रो दाजु पनि। कता हिँड्नुभयो दाजु? देख्न सक्नुहुन्छ हाम्रो अर्जुन दाजु। हेलो भनिदिनु न। हेलो। हाम्रोमा जानुभएको? ल हजुर हैन भिडियो बनाएको। ल साथीहरु अब चाहिँ म रोडमा निस्किन आँटिसकेँ है। देख्नुहुन्छ गाडी चाहिँ अघि आइसकेछ। अब यही हो, यो गाडी पनि छुट्यो भने चाहिँ अनि हिँडाइ हुन्छ 15-16 किलोमिटर। हेर्नु मैले चाहिँ अघि यो सिलिन्डर लिएर अब आइसकेको छु। सिलिन्डर चाहिँ अब यो अघि ल्याइसकेको। हाम्रो कोपाको गाडी आइसक्नु भयो। ए मेरो नि बाजे उ त लगेको नि भर्नु। देख्नुहुन्छ गाडी आइसकेको छ। म त 9:30 मा मात्रै आउनुहुन्छ भन्नु भएर ढिलै पो गर्दैछ। ल अब गाडीमा अब लोड भइसक्यो है साथीहरु। अब चाहिँ यही हो गाडी, यसमा जाने हो भने सबै। एकजना आउँदैछ कि माथि दाइ, एकछिन बस्ने होला अब यहाँ हाम्रो दाइ आउनुहुँदैछ। ल बाटो चाहिँ यस्तो छ। अब कालो पत्रै नभए पनि एकदम सेतो पत्र चाहिँ छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी चाहिँ गाडीमा चढिसक्यौँ। हाम्रो दाजु पनि आइसक्नु भएको छ। खैर दाजु हेर्नु है। अब चाहिँ हामी लाग्यौँ बजार है। अब यस्तै छ, अन्तिम गाडी थियो यही गाडी भेट्यो है साथीहरु। चटकचटक भएर अब हिरो भएर आएको। कपाल पनि कोर्नु पाएर नि। कपाल कोर्नु पर्दैन। गाउँको बाटो हो, अब यस्तै हो। अब बर्खाला आएको छ, कस्तो हल्लिएको यो गाडीले, अलिक हल्लाएर हल्लिएको आउने भरि अब बाटो चाहिँ एकदमै पुर्वा लगाएको हो। बाटो चाहिँ एकदम बन्दैछ। अब विकास चाहिँ भइरहेछ। बाटो यतिको अब कालो पत्रै नभए पनि अब सेतो पत्र चाहिँ हुँदैछ। ढुङ्गासुङ्गा अब छाएर अब त्यस्तै हो होइन। अब यता हुनुहुन्छ हाम्रो कोपा चाहिँ खतरा हो। हाम्रो कोपा चाहिँ गाडी चाहिँ खतरै कुदाउनुहुन्छ। यस्तै छ बाटो चाहिँ। केटाहरू चाहिँ कहाँ काम गर्छ? बाटो यस्तै छ, गाह्रो छ गाउँको बाटो। के गर्नु, हिलो हुन्छ बर्खा। र साथै अब यहाँ चाहिँ अब मान्छे अब पर्खिरहेको छ। अब सबैलाई अब अन्तिम गाडी हो यो चाहिँ। अब सबैलाई मान्छे पर्खेर लानुपर्ने हुन्छ है। अब गाडी चाहिँ आज एकदम खुल्ला छ, शीतल छ, हावा पनि आइरहेछ। अब मान्छे ल तपाईँहरू अन्तिमसम्म नै जोडिए मेरो भिडियो हेरिदिनु होला। म सबै आज तपाईँलाई देखाउने नै छु। दानाबारी बजारको दृश्य पनि तपाईँहरू सबैको सामु म ल्याउने नै छु है साथीहरू। अब चाहिँ हामी चाहिँ अब सबैजना आइसक्नु भयो। गाडी एकदम फुल भयो गाडी पनि। अब हामी जाँदैछौँ है साथीहरू। अब चाहिँ हामी आइपुगिसक्यौँ है बजार। सबैजना यहीँतिर है, भरे यहीँदेखि जान्छ नि कोपा। यही नै भरेको नि। अब चाहिँ हामी आइपुगिसक्यौँ है। अब चाहिँ घुम्छेर मऱ्यो नि। म खोल्छु त्यो उहाँ जान्छ। ढाड्दा
सब्जी त्यहाँ ल साथीहरू फाइनली अब चाहिँ बजार आइपुग्यो है। र साथीहरू अब चाहिँ हामी चाहिँ बजार आइसकेको छौँ अहिले देख्न सक्नुहुन्छ। यस्तो छ शुक्रबार बजार चाहिँ घर त गर्मीले त पिलिक कर्नर त टल्किन्छ त। ओ दिदीहरू बजार आउनु ओ सजन के छ हौ अनि ठिक छ ल हाम्रो मामासँग पनि भेट्यो आज। ल अब हाम्रो दाजुको जङ्गे डिजे पसलमा आइसकेको छौँ हामी। ओ जङ्गे हेलो के छ के शब्द हानिदिनु पर्यो। ठिक छ एकदम ठिक छ शुक्रबारको दिन हो होइन यस्तै साथीभाइहरू आइसकेको छौँ अब चाहिँ यहाँ तपाईँहरू आउनु सक्नुहुन्छ हाम्रो जङ्गे डिजे पसल दानाबारीमा छ होइन। के छ मेरो नाम चाहिँ साउन्ड सिस्टम हो साउन्ड सिस्टम है। मोबाइलहरू पनि रिपेयर गर्न चाहनुहुन्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ है। साथीहरू सबैजना हेर्नुहुन्छ। यसको ग्लास भनेको मैले भन फेन रहेछ एकदम गर्मी हो। भोलि आउँछ त भोलि डिजे वाले सेट भोलि आउँछ जङ्गे डिजे बर्थडे भयो बिहे भयो भने हाम्रो सम्झिनुहुन्छ। साथीहरू यस्तै हो अब हामी बजार सबै घुम्ने नै छौँ तपाईँहरूलाई देखाउने नै छौँ है साथीहरू। ल साथीहरू अब चाहिँ हामी हावाले त उडाउला जस्तो गरेर त है देख्नुहुन्छ यता चाहिँ सब्जी पसल छ। अब चाहिँ हामी सब्जी पसलतिर जाँदैछौँ। अलिअलि सब्जीहरू लानु छ तेलहरू साथीहरू देख्न सक्नुहुन्छ। यस्तो छ अब शुक्रबारे बजार दानाबारी छ लोकेसन। के लाने हो आलुहरू सब्जीहरू लानु छ क्या म। पहिलाभन्दा अलिक कम लाग्नु थालेछ बजार नि एकदम। यता चाहिँ हाम्रो खैरे दाजु खैरे त होला नि अब कपाल सपाल हेर यस्तो छ अब एकदम देशी नै चलिरहेछ। हल्का डिस्टर्ब चाहिँ आइरहेको होला। यहाँबाट लैजाउँ न सब्जी। हामी चाहिँ आलु सब्जी लाने है। अब आलु खानुपर्छ। यो कसरी हो दिदी यो उठ्यो एउटै हो दिनु न झोला। के गर्नु कुहिँदैन आलु नै कुहिँदैन। एउटा दिनु न झोला 2 केजी लाग्छ हेर नलाने हो फेरि अर्को हट्टासम्म पुगिहाल्छ। र साथीहरू अब हामी चाहिँ आलु हामी चाहिँ अब आलु हेर्नु सक्नुहुन्छ। अब बजारमा हामी आलु लान आँटेछौँ है। आलु ठुल्ठुलो छ नै ठुल्ठुलो टिक्काको आलु भइसक्यो है। हुन्छ अङ्कल अब फर्किहाल्नुहुन्छ होला। ला हो के धारे रोक्दै हुनुहुन्छ आलुहरू। यस्तो छ दानाबारी बजार सब्जी पसल यो चाहिँ साथीहरू सबै हेर्न सक्नुहुन्छ। तलदेखि माथि माथिदेखि उता यता सबैमा देखाउने नै छु तपाईँहरूलाई। अब हामी चाहिँ साथीहरू करेला लगाना करेलाहरू हामी करेला चाहिँ एकदम धेरै नै अब बाबाले मन पराउनुहुन्छ। त्यही भएर अब हामी चाहिँ करेला साथीहरू देख्नुहुन्छ करेला आधी किलो लानु धेरै पनि कुहिहाल्छ। धेरै लगेर पनि के गर्ने साथीहरू। हल्का भित्र त क्यामेरा कालो कालो आउँदो रहेछ तर पनि केही छैन। दाइ लिनु त अब चाहिँ दाइले देख्नु हुँदैछ है। ठ्याक्कै आधी किलो पुगेछ। अब दाइको हात त हेरि क्या हो अब करेला पनि किनिसक्यो है। साथीहरू अब सब्जी किनेन अरे अब हामी अरू पनि सामान किन्दैछौँ। झन्डै लडायो त मलाई त तेल दिनु न मलाई। सेलो लाने सेलो 4 पोका लगाइदिनु न धेरै नलाने कम्ती लगाएर जान्छ सबै सब्जी। खाने 2 जना मात्रै छ होइन। अब खासै धेरै पनि लानुहुन्न। 2 जना मात्रै छौँ भन्दै अब बनायो के गर्नु होइन बनाउनु पऱ्यो। अरू यति नै हो सरपहरू छैन होला। 5 ल साथीहरू अब तेल सेल किनिसक्यो। मलाई चुरोट पनि यहीँबाट किन्यो र
एक प्याकेट बोकिराख्नु अरू त के लानु र हौ केही छैन हौ लाने कुराहरू जाउँ ल कति नै अरू तेलको कति हो 125ले हो साथीहरू अब चाहिँ तेल देख्नुहुन्छ तेल सेल अब हानिसक्यो है बनाइसक्यो अरू त के लानु थियो मैले सबै मैले बिर्सिसकेँ यार मैले सामान लाने कुरो बिर्सिसकेँ यार ल मेरो मेरो युट्युबको नाम चाहिँ लिम्बू स्पेस अनि ब्लग अनि ल 60 सब्सक्राइबर थपिन्छ है दाइ कति पुग्दैछ भर्खर सुरु हो ए ल दाइ हान्नु पर्यो ल ल भाइहरू ल जङ्गको दोकानमा जाउँ न हल्का अब जङ्गको दोकानमा चाहिँ अब सामानहरू छोडिराखेर हामी त्यसपछि निस्किने हो फुटबल ए बेल्ट यस्ता फेरि हेर्न सक्नुहुन्छ बजार चाहिँ यही है यस्तै चाहिँ यता लुगा पसल लाइन्छ हजुर यता आन्टीहरू पनि हुनुहुन्छ अब चाहिँ हाम्रो दाइले बेल्ट किनिसक्नु भएको छ उसको खुकुरीमा भिर्ने अरे यो चाहिँ यो नयाँ बेल्ट हेर्नुहुन्छ तपाईँहरू नि आउनुहोस् शुक्रबारे बजारमा र सपिङ गर्नुहोस् ल साथीहरू अब सबै हामी त सौदा गरिसक्यौँ अब चाहिँ हामी खाजा खानु जान्छौँ है खानासाना नखाएको एकदम धेरै नै भोक लागिरहेछ कस्तो लाने त टोपी ऊ माथि जाउँ न त्यहाँ उयो चामल के त्यही खानु ल फर्किँदा नि अहिले त्यहीँबाट साथीहरू अब खाजा खान हामी लाग्यौँ है साथीहरू अब चाहिँ हामी पुग्यौँ खाजा पनि के खाने हो मान्छे प्याक छ क्या अब चाहिँ अब भित्र आइसक्यो एकदम बाहिर घाममा हिँड्दा अब चाहिँ भित्र आइसक्यो अब हल्का भोक पनि लागिरहेछ अब खाजा चाहिँ खाने यहीँ बसेर बाहिरमा त्यो भयो है अब घामले एकदमै धेरै गरी भएर बोला न के खाने अब चाहिँ हामीले खाजा चाहिँ मोमो चाउमिनमा आएको थियौँ है खाजा चाहिँ चाउमिनमा आएको थियो चाउमिन आइसकेको छ अब हामी खाजा खान्छौँ है साथीहरू अब चाहिँ फाइनली खाजासाजा पनि खाइसक्यो है अब लगभग अब म अब चाहिँ घर जाने हो अब चाहिँ हामी अब घर लाग्छौँ है अब काममा पनि सक्यो सबै सामान पनि किनिसक्यो अब चाहिँ हामी घर जान्छौँ अब चाहिँ घर जाने साथीहरू अब हामी गाडी चढिसक्यौँ अब हामी अर्को भिडियोमा भेट्नेछौँ है साथीहरू सबैजना